निर्माण सामग्रीको अत्यधिक मूल्य वृद्धि भएको भन्दै निर्माण व्यवसायी महासङ्घको रुलिङ अनुसार सुदूरपश्चिमका निर्माण व्यवसायी पनि आन्दोलित भएका छन् महासङ्घले पेट्रोल डिजेल फलामको छड सिमेन्ट बिटिमुल लगायतका निर्माण सामग्रीको अत्यधिक मूल्य वृद्धि भएकोले काम गर्न समस्या भएको जनाएको हो पुरानो मूल्यअनुसार ठेक्का सम्झौता भएको तर अहिले अत्यधिक मूल्य वृद्धिका कारण काम गर्न मुस्किल भएको जनाउँदै महासङ्घले कन्स्ट्रक्सन होलिडे घोषणा गर्न माग गरेको छ सार्वजनिक खरिद आइनको एघारौँ संशोधनका केही प्रावधान र विमान निर्देशिका दुई हजार अठहत्तर निर्माण व्यवसाय मैत्री नभएकोले आन्दोलन गर्न परेको बताइएको छ सहकर्मी नारायण बस्तीको ना रिपोर्ट सुदूरपश्चिमका निर्माण व्यवसायी निर्माण सामग्रीको अत्यधिक मूल्यवृद्धि भएको भन्दै आन्दोलित भएका हुन् विगत केही समयदेखि पेट्रोलियम पदार्थ बिटुमिन ग्यास सिमेन्ट र फलामजन्य निर्माण सामग्रीको अप्रत्याशित रूपमा अत्यधिक मूल्यवृद्धि भएको र यस्तो मूल्यवृद्धिको सम्बोधन नभएसम्म निर्माण कार्य गर्न नसकिने निर्माण व्यवसायीले बताएका छन् निर्माण व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेश उपाध्यक्ष प्रकाश सेठी एघार संशोधन

महासंघले निर्माण सामग्रीमा भएको अत्यधिक मूल्यवृद्धि सम्बोधन नभएसम्म वा मूल्यवृद्धि नियन्त्रण भएर सामान्य अवस्थामा नआएसम्म शनिबारदेखि लागू हुने गरी कन्स्ट्रक्सन होलिडे मानेर अत्यावश्यक बाहेक सम्पूर्ण काम बन्द गर्ने घोषणा गरेको छ निर्माण व्यवसाय संघ कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय बजारमा भएको मूल्य वृद्धिका कारणले गर्दा हामीले काम गर्न असहज परिस्थिति भई राज्यले पनि यो मूल्य वृद्धिका बारेमा कुनै पनि सम्बोधन नगरेका कारणले गर्दा हामी अहिले कामहरू सबै निर्माण सामग्रीको मूल्य वृद्धिले समस्यामा परेको निर्माण उद्योग सार्वजनिक खरिद नियमावलीको एघारौं संशोधनका केही त्रुटिपूर्ण बुदा र बिमा निर्देशिका दुई हजार अठहत्तरका प्रावधान लगायतका कारण धराशयी हुने दावी गरिएको छ बिमा निर्देशिका दुई हजार अठहत्तरमा एक्कासी बिमा रकम तीन सय प्रतिशतले बढाउने काम भएकोले आन्दोलन गर्नु परेको बताउँदै फेरि छैन निर्माण व्यवसायले अत्यावश्यक बाहेक अन्य निर्माणका काम अनिश्चित समयका लागि नगर्ने बताएपछि सुदूरपश्चिमका विभिन्न विकास निर्माणका काम प्रभावित हुने भएका छन् संघ प्रदेश र स्थानीय तहको सबैभन्दा बढी बजेट भौतिक पूर्वाधार तर्फ भए पनि मूल्य वृद्धि र सरकारले गरेको सार्वजनिक खरिद नियमावली र बिमा निर्देशिका दुई हजार अठहत्तरमा समेटिएका केही प्रावधानले विकास निर्माणको काममा थप समय लाग्ने भएको छ दिनेश खबरका लागि नारायण अवस्थी धनगढी